समस्या समाधान हुने गरी संशोधन गरौ। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा पनि संविधान संशोधन गरिए तर समस्याको समाधान भएन। अहिलेको प्रस्तुत गरेको जुन विधेयक छ यो विधेयक पारित भए पनि नभए पनि समस्या चाहिँ समाधान हुन्न। समस्या राज्य पुनर्संरचना सीमाङ्कन र संख्यासँग जोडिएको छ। त्यहाँ चाहिँ सुझाव आयोग बनाउन आयोग भन्ने जसले सुझाव दिने भनिएको छ। सुझाव दिएर समस्या हल हुन्छ र बहुभाषिक नीति लागू गर्नुपर्छ। नेपाली जनताले बोल्ने अन्य भाषालाई पनि समान हैसियत दिनुपर्छ भन्ने कुरामा आयोगले जिम्मा लगाएर हुन्न भने धेरै समस्याहरू छन् जसलाई यो विधेयकले हल गर्न सक्दैन। यो विधेयक एउटा ट्र्याक खोल्ने कामसम्म त गर्न सक्छ तर समस्या हल गर्न सक्दैन। स्थानीय तहको निर्वाचन गराउनका लागि निर्वाचन होस् भनेर त्यो निर्वाचन अगावै केही साथीहरूको केही दलहरूको यसो फेस सेभिङ हुन्छ र चुनावमा आउँछन् भनेर ल्याइएको विधेयक थियो। त्यतिखेर पनि यसले समस्या हल गर्छ भन्ने चाहिँ थिएन। अब त स्थानीय निकायका चुनावहरू पनि भए, एउटा प्रदेश बाँकी छ, त्यो पनि चाहिँ के भने सँगै गराएको भए हुन्थ्यो। त्यो गल्ती राज्यले गरेको छ, सरकारले गरेको छ।